स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामी हाम्रो यो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दै छौं र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई यो भन्दा अगाडि प्रॉफिट लस एन्ड सिम्पल इन्ट्रेस्ट भन्ने च्याप्टर पढाइरहेको थिएँ है। र योमा चाहिँ हामीले के पढ्दै थियौं भनेर एकचोटी एक झलक हेरौं हैन। यो भन्दा अगाडि चाहिँ मैले तपाईहरुलाई यो सेकेन्ड पोर्सन जुन चाहिँ हाम्रो डिस्काउन्ट अनि डिस्काउन्ट एमपी एसपी भ्याट योसँग रिलेटेड क्वेशनहरु हुन्छ नि हो त्यस्तो क्वेशनहरुको बारेमा चाहिँ पढाइरहेको थिएँ। त्यससँग रिलेटेड पोर्सन भनौं न। अनि त्यसमा चाहिँ क्वेशनहरु चाहिँ किन भनेको भन्दाखेरि हामीले एक्सरसाइज गर्दै थियौं र एक्सरसाइजको क्वेशनहरु हेरिरहेको थियौं र मैले एक्सरसाइज गराउँदै थिएँ। यो भन्दा अगाडि चाहिँ मैले क्वेशन नम्बर 2 को सी सम्म सकाएको थिएँ भने अब क्वेशन नम्बर 3 स्टार्ट गरौँ है त। ल सुरु गरौँ। क्वेशन नम्बर 3 सुरु गरौँ है। क्वेशन नम्बर 3 मा के छ हेरौँ एकचोटी। क्वेशन नम्बर 3 मा चाहिँ लेट द एमपी बी रुपीज एक्स एसपी इज रुपीज 180 and discount percent is 10%. Find the MP भनेको छ है। ल यसलाई सल्भ गरौँ। केही पनि गाह्रो छैन। यहाँनिर हामीलाई x को भ्यालु पत्ता लगाऊ भन्न खोजेको हो र यसमा चाहिँ हामीले यही दिएको कुराहरुलाई तलमाथि गर्दा गर्दै एउटा इक्वेसन फर्म हुन्छ। त्यही इक्वेसनलाई डाइरेक्ट सल्भ गर्न सकिन्छ है। अब हामीलाई दिएको एसपी यो छ, एसपी दिएको छ, डिस्काउन्ट पर्सेन्ट चाहिँ दिएको छ। पत्ता लगाउनु पर्ने एमपी। हामीलाई के थाहा छ त एसपी भनेको के हो? एमपी माइनस डिस्काउन्ट हो। र क्वेशन आफैले के भनिरहेको छ? एमपी भनेको एक्स हो है भनेर भनेको छ। ल हेर्नुस् है यहाँनिर एमपी लाई एक्स राखौं। डिस्काउन्ट भनेको 10%। डिस्काउन्ट सधैँ के को हुन्छ? डिस्काउन्ट सधैँ एमपी को हुन्छ। सो मैले एक्स लेखेँ। अनि एसपी भनेको कति दिएको छ त? एसपी भनेको 180 दिएको छ। और 180 भनेको के रहेछ त? 180 भनेको चाहिँ यहाँनिर x माइनस 0.1 x भयो। और 180 भनेको 0.9 x भयो। यो 0.9 यदि डिभाइड गर्न तल लगियो भने के हुन्छ त? x is equals to 180 divided by 0.9 हुन्छ है। यो भनेको कति आयो? 200। सल्भड। x को भ्यालु पत्ता लाग्यो है। ल यसको क्वेशन नम्बर बी सल्भ गरौँ है। क्वेशन नम्बर बी रहेको छ इफ ए shopkeeper allows 20% discount and sells an article for rupees 200, find the MP of the article. ल केही पनि गाह्रो कुरा छैन है। यहाँनिर हेर्नुस् है। यहाँनिर हामीलाई के भन्दैछ? शपकीपर allows 20% discount and sells an article हो यो। आर्टिकल फर रुपीज 80 भनेको एसपी यति छ। एमपी पत्ता लगाउनुहोस् भनेको छ है। एसपी दिएको छ हामीलाई छ। त्यसो भए एसपी भनेको के हुन्छ? एमपी माइनस डिस्काउन्ट हुन्छ हैन त। अनि एसपी भनेको के पनि भनेको छ क्वेशनले? 200। एमपी नै थाहा छैन, यो पत्ता लगाउने हो। डिस्काउन्ट भनेको 20%। के को 20%? डिस्काउन्ट सधैँ एमपी को हुन्छ। अफ एमपी or 200 is equals to MP minus 0.2 MP। or यो दुईटाबाट MP कमन लिन सकियो भने के हुन्छ त? MP आयो कमन 1 minus 0.2 अनि यहाँनिर 200। or MP भनेको कति आयो त? 200 डिभाइड बाइ यो भनेको त 0.8 हो। यो 0.8 लाई चाहिँ मैले चाहिँ के गरेको भन्दाखेरि यहाँबाट आउँछ 0.8। यसलाई चाहिँ यो 200 को तल डिभाइड गर्न पठाएको हो के। त्यही भएर मैले यहाँनिर डाइरेक्ट 0.8 लेख्न खोजिरहेको हो। ल यो भयो है।
अनि 200 डिभाइड बाई 0.8 भनेको कति आउँछ? कति 2500 आउँछ इन्टु 250 आउँछ कि जस्तो लाग्छ मलाई। 200 डिभाइड बाई 0.8 250 ल यो क्वेसन पनि सल्भ। एमपीको भ्यालु 250 आयो। ल अब क्वेसन नम्बर 4 मा जाउँ है। क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई के सोधिरहेको छ भन्दाखेरि द एमपी अफ ए फ्यान इज रुपिज 1200। एमपी दिएको छ 1200। द शपकिपर अलाउज allows 20% discount on it and then 13% VAT is charged है charged। अब यहाँनिर हामीलाई के गर्नुपर्ने छ? फाइन्ड द अमाउन्ट अफ डिस्काउन्ट। फाइन्ड द अमाउन्ट अफ डिस्काउन्ट। डिस्काउन्टको अमाउन्ट पत्ता लगाउनुहोस् भनेको छ। अमाउन्ट अफ डिस्काउन्ट। अनि अर्को कुरा के छ? फाइन्ड द एसपी आफ्टर गिभिङ डिस्काउन्ट। फाइन्ड एसपी आफ्टर गिभिङ डिस्काउन्ट। डिस्काउन्ट दिइसके पछाडि हामीलाई के पत्ता लगाउनु पर्ने छ? एसपी पत्ता लगाउनु पर्ने छ। अनि फाइन्ड द भ्याट अमाउन्ट। फाइन्ड द भ्याट अमाउन्ट। र अर्को के भनेको छ? फाइन्ड एसपी विथ भ्याट। फाइन्ड एसपी विथ भ्याट। क्वेसनले सोधेको सबै कुरा हामीले एउटा फ्लोमा क्वेसनलाई सल्भ गर्ने हामीले नर्मली एउटा प्रोसेस फलो गऱ्यो भने क्वेसनले सोधेको सबै कुराहरू पत्ता लाग्छ है। ल हाम्रो फ्लो भनेको के छ? सामान किन्ने फ्लो भनेको के हो? एकचोटि सामान किन्ने फ्लो बुझौँ अनि त्यस पछाडि यो क्वेसनको एन्सर गर्ने है। सामान किन्ने फ्लो भनेको पहिला सुरुमा एमपी हुन्छ। एमपीमा के हुन्छ? एमपीमा डिस्काउन्ट घट्छ। डिस्काउन्ट घटिसकेपछि एसपी आउँछ। एसपीमा भ्याट जोडिन्छ। भ्याट जोडिएपछि फाइनल एसपी आउँछ। यही कुराको फ्लोमा जाने हो भने यो क्वेसन सल्भ गर्न केही पनि गाह्रो हुँदैन है। ल हेर्नुहोस् त, पहिला सुरुमा हामीलाई दिएको कुराहरू हेरौँ। के दिइएको छ त यहाँनिर? एमपी दिएको छ, डिस्काउन्ट दिएको छ। अरू सबै कुरा आफै पत्ता लगाउने है। ल हामीले सुरुमा के भन्नु पर्यो? हियर पत्ता लगाउने कुरा पनि हेरौँ। डिस्काउन्टको अमाउन्ट नै सोधेको रहेछ भने पछाडि हामीले जम्प गर्न पाइएन। कति दिएको छ डिस्काउन्ट भनेको? डिस्काउन्ट भनेको 20%। 20% के को 20% हो त डिस्काउन्ट? डिस्काउन्ट भनेको 20% अफ एमपी। सधैँ एमपीमा हो है डिस्काउन्ट लाग्ने। अनि यो भनेको 0.2 टाइम्स एमपी। एमपी भनेको कति छ? एमपी भनेको 1200। यो भनेको कति आयो? 240 है। यो भयो डिस्काउन्टको अमाउन्ट। त्यस पछाडि हामीलाई अर्को के चाहिएको छ? अर्को हामीलाई चाहिएको कुराहरू भनेको एसपी आफ्टर गेटिङ डिस्काउन्ट भनेपछि यस पछाडिको एसपी। हामीलाई के थाहा छ त? यहाँनिर वी नो नाउ द्याट के लेख्नुपर्ने हो त्यो कुराहरू चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ है। झ्यामझ्याम यसरी पोइन्ट बनाएर लेख्न पनि सक्नुहुन्छ के। त्यस्तो केही फर्मेलिटी पनि धेरै चाहिँदैन। तर सकेसम्म लेख्दा राम्रो, किन भन्दाखेरि यो ल्याङ्ग्वेजले पनि अलिअलि मार्क्स त जस इम्प्रेसन पर्छ, त्यो लेख्दा राम्रो है। एसपी भनेको के भयो? एसपी भनेको एमपी माइनस डिस्काउन्ट हो। भनेको के हुने भयो त? एमपी माइनस डिस्काउन्ट भनेको छ है। भने पछाडि हामीलाई एमपी भयो 1200 माइनस 240। यो भनेको आयो 960। सल्भ है। ल एसपी आयो। एसपी आएपछि हामीलाई के? भ्याट अमाउन्ट। भ्याट अमाउन्ट भनेको के हो? भ्याट भनेको कति दिएको छ क्वेसनले? 13%। 13% है। भ्याट सधैँ के को लाग्छ? एसपी को। एसपी विथआउट भ्याटको भनेपछि कति आयो? 0.13 टाइम्स 960 भनेको कति आउने रहेछ भन्दा 0.13 टाइम्स भनेको आउने रहेछ 124.8। यो भयो भ्याट है। यो भयो भ्याट। अब चाहिँ हेर्नु है यहाँनिर
अब हेर्नुहोस् है यहाँनिर के भइरहेछ त यो आयो हाम्रो भ्याटको अमाउन्ट अब हामीलाई चाहियो के एसपी विथ भ्याट एसपी विथ भ्याट भनेको के हुने भयो एसपी विथ भ्याट भनेको एसपी प्लस भ्याट अमाउन्ट भने पछाडि एसपी भनेको कति भयो 960 प्लस भ्याट 124.8 भनेको कति भयो 960 100 1060 1060 20 1080 1080 4 1084.8 84.8 चाहिँ हाम्रो एन्सर भयो है ल के हो सकिएछ त ल क्वेसन सकिएछ है सकियो ल अब अर्को क्वेसनतिर जाउँ म त अझै बाँकी छ कि जस्तो लागिरहेको थियो ल अर्को क्वेसनले के सोधिरहेको छ हेरौँ है त द लेभल प्राइस भनेको एमपी नै भन्न खोजेको हो है लेभल प्राइस of an article is rupees 2500 if 40% discount is allowed and then 13% VAT is charged. Find the SP of the article with VAT. Find SP of the article with VAT है ल द लेभल प्राइस अफ एन आर्टिकल इज दिस भनेर दिएको छ हामीलाई के एमपी यो भनेको के दिएको भयो एमपी दिएको भयो इफ 40% चार्ज इज डिस्काउन्ट भनेको छ भन्नाले चार्ज होइन कि डिस्काउन्ट 40% डिस्काउन्ट चाहिँ दिएको रहेछ र 13% भ्याट चाहिँ लगाइएको रहेछ फाइन्ड द एसपी अफ एन आर्टिकल विथ भ्याट यसको लागि चाहिँ हेर्नुहोस् है मैले यहाँनिर चाहिँ स्टेप वाइज सबै गरिदिएको थिएँ यतिखेर अब चाहिँ म यति धेरै फलो गर्दिनँ अब झ्यामझ्याम जम्प गरेर दुईवटा ब्लकमा पनि एन्सर निकाल्न सकिन्छ यो चाहिँ कसरी सकिन्छ भन्दा अघि मैले डिस्काउन्ट र भ्याटको लागि एक्स्ट्रा दुईवटा स्टेप युज गरेको थिएँ अहिले त्यो एकै ठाउँमा गर्न सकिन्छ जस्तै एसपी विथआउट भ्याट भनेको के हुन्छ एमपी माइनस डिस्काउन्ट होइन त अब एमपी भनेको कति दिएको छ 2500 डिस्काउन्ट भनेको कति दिएको छ 40% सधैँ डिस्काउन्ट के हुन्छ डिस्काउन्ट भनेको सधैँ डिस्काउन्ट भनेको एमपीको हुन्छ एमपीको पर्सेन्टेजमा हुन्छ 40% अफ एमपी भनेको कति छ 2500 छ भनेपछि मैले यहाँ टाइम्स 2500 लेखिदिइहालेँ यो भनेको कति भयो 2500 माइनस 0.4 इन्टु 2500 जसको भ्यालु चाहिँ कति आउने रहेछ त 0.4 इन्टु 2500 भनेको 1000 ल 2500 माइनस 1000 भनेको कति आयो त 1500 एसपी विथआउट भ्याट भनेको यो आयो अब एसपी विथ भ्याट भनेको चाहिँ के हो त एसपी विथ भ्याट यो विथ भ्याट भन्नुको त्यस्तो ठुलो डिल केही पनि छैन यसमा चाहिँ एसपीमा भ्याट जोड भन्न खोजेको मात्रै हो के भनेपछि एसपी विथआउट भ्याट भनेको यो भयो प्लस भ्याट भनेको त भ्याटै भइहाल्यो एसपी यो भनेको 1500 भयो भ्याट भनेको क्वेसनले कति भन्दैछ 13% के को 13% एसपी विथआउट भ्याटको योभन्दा माथिको स्टेपको भनेपछि टाइम्स एसपी विथआउट भ्याट भनेको 1500 कति आयो 1500 प्लस 0.13 टाइम्स 1500 यो भनेको चाहिँ भनेको 195 है 1500 प्लस 195 भनेको 1695 सल्भ है ल क्वेसन सकियो अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ नेक्स्ट क्वेसनले के भन्दैछ नेक्स्ट क्वेसनले चाहिँ हामीलाई यहाँ के भन्दैछ त भन्दाखेरि ल हेर्नुहोस् है सी नम्बरमा द एमपी of an electric heater is rupees 5000 what will be the price of the heater if price of heater if 10% VAT was levied
levied after allowing 20% discount. ल हेर्नुहोस् है यहाँनिर के भनिरहेको छ क्वेसन बुझौँ पहिला। एमपी अफ एन हिटर इज कति भनेको छ, इलेक्ट्रिक हिटर इज 5000। वाट विल बी द प्राइस अफ द हिटर इफ 10% भ्याट चाहिँ लगाइएको रहेछ। ल अगाडिको जस्तै क्वेसन हो, हामीलाई भ्याट र डिस्काउन्ट दिएको छ, एमपी दिएको छ। त्यसो भए एसपी विथआउट भ्याट भनेको कति हुने भयो, एसपी विथआउट भ्याट भनेको चाहिँ एमपी माइनस डिस्काउन्ट। यो भन्नुको अर्थ एमपी कति छ 5000 माइनस डिस्काउन्ट कति छ 20%। डिस्काउन्ट सधैँ के को लाग्छ, डिस्काउन्ट सधैँ एमपी को लाग्छ भनेपछि 5000। यो भनेको कति भयो 5000 माइनस 0.2 इन्टु 5000, यो भनेको कति भयो 5000 माइनस 1000, यो भनेको भयो 4000। ल यो क्वेसन सल्भ है। अब हामी क्वेसन रे यो पोर्सन यो भाग अब हामीले एसपी विथ भ्याट निकाल्छौँ। एसपी विथ भ्याट भनेको के हुन्छ, एसपी विथ भ्याट भनेको एसपी विथआउट भ्याट प्लस भ्याट हो है, विथआउट भ्याट प्लस भ्याट। यो भनेको कति हुने भयो त, यसको भ्यालु त मैले भर्खर निकालेको छु 4000 प्लस भ्याट भनेको कति दिएको छ क्वेसनले 10% अफ भ्याट सधैँ के को हुन्छ, यसको हुन्छ भनेपछि 4000। यो भनेको 4000 प्लस 0.4 इन्टु 4000, यो भनेको कति भयो 4000 प्लस 400, यो भनेको 4400। ल यो क्वेसन पनि सल्भ है, सकियो यो क्वेसन। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन पनि त्यस्तो गाह्रो छैन, सजिलैसँग गर्न सकिन्छ। हेर्नुहोस् है के भनिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो कि पहिला। यहाँनिर यो क्वेसन चाहिँ 5 को ए भनेर भनेको छ। ए शपकिपर बट अ क्यामेरा for ₹800 and fixed its price 25% above the cost. अनि cost price है, cost price he then allows discount पनि दिएछ। अब के भन्छ फाइन्ड एमपी, एमपी इज इक्वल्स टु वाट भनेको छ एउटा डिस्काउन्ट अमाउन्ट अनि अर्को एसपी अनि अर्को सोधेको छ हाउ मच शुड अ कस्टमर पे एसपी विथ भ्याट भनेको कति हुन्छ जब भ्याट चाहिँ 13% छ भनेर भनेको छ। ल यो भयो है क्वेसन। अब सल्भ गरौँ यसलाई सल्भ गर्नको लागि हामीलाई सुरुमा के चाहियो एमपी। क्वेसन पढ्नुहोस् त के भन्छ, शपकिपर बट अ क्यामेरा, एउटा क्यामेरा ल्याएको रहेछ 800 रुपियाँ हालेर, अनि एमपी कति फिक्स गरेको रहेछ 25% जोडेर भनेको थपेर। त्यो जुन सिपियुले ल्यायो नि त्योभन्दा 25% बढी चाहिँ उसको के रहेछ फिक्स प्राइस। फिक्स प्राइसलाई हामीले के भन्छौँ मार्क प्राइस एमपी भन्छौँ। अनि त्यस पछाडि हामीले पत्ता लगाउनु पर्ने एमपी है, एमपी डिस्काउन्ट एसपी विथ भ्याट। ल यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सुरुमा एमपी निकाल्नु पर्यो। एमपी भनेको कति भनेको छ, एमपी भनेको 20% अबभ भनेको छ है, 20% अबभ भनेको छ कि 25 भनेको छ, 25% अबभ भनेको छ। 25% अबभ भनेको हुनाले हामीले यहाँ के लेख्छौँ सिपी प्लस 25% अफ सिपी। यो जोडेको भनेको अबोभ भनेको है, अबोभले यो चिज ल्याएको हो भनौँ न। अब यो भनेको कति हुने भयो त, सिपीको भ्यालु कति छ 800 प्लस 0.25 इन्टु 800, यो भनेको 800 प्लस 0.25 इन्टु 800 भनेको कति आयो 200 आयो, 200 भनेको 1000 रहेछ के एमपी। देन
डिस्काउन्ट कति छ डिस्काउन्टको पर्सेन्टेज भनेको चाहिँ 10% छ भनेपछि डिस्काउन्ट भनेको 10% अफ एमपी जबकि एमपीको भ्यालु त भर्खर निकालेको छ यो भनेको 0.1 इन्टु एमपी भनेको 1000 100 आयो है त्यसो भए एसपी मात्र भनेको कति हुने भयो एमपी माइनस डिस्काउन्ट हैन त ल अब के गर्न सकियो एमपी त 1000 छ माइनस डिस्काउन्ट भनेको 100 यो भनेको कति आयो त 900 एसपी को भ्यालु 900 अब भ्याट कति लागेको छ 13% त उले भ्याट लगाएको छ भने पछाडी के हुने भयो त अब यहाँ देन एसपी विथ भ्याट भनेको के हो एसपी प्लस भ्याट हो हैन त अनि एसपी को भ्यालु त 900 निकाले मैले भर्खर ल यो भनेको चाहिँ 13% अफ भ्याट सधैँ के को लाग्छ एसपी को लाग्छ यो भनेको 900 प्लस 0.13 इन्टु 900 जसको भ्यालु आउँछ 117 भनेको कति रहेछ भनेको 1017 हो यो चाहिँ हाम्रो एन्सर भयो है ल सकियो कुरा ल अब हामी नेक्स्ट क्वेशन सल्भ गरौँ त नेक्स्ट क्वेशनले के सोधिरहेको छ त भन्दाखेरि यहाँनेर हामीलाई ए शपकीपर marks the price of his goods 40% above the CP and allows 20% discount 20% discount दिएको रहेछ अब हामीलाई के गर्नुपर्ने छ त if he purchase price of an item is rupees 6000 how much should a customer pay for it with 13% VAT अब हेर्नुस् है यस्तो क्वेशनमा चाहिँ हामीले के गर्न सकिन्छ के भन्दैछ भन्दाखेरि गुडमा चाहिँ 40% अबभ द सीपी राखेको छ अरे अनि अलोज 20% डिस्काउन्ट इफ द पर्चेज अफ द प्राइस इज रुपीज 80 हाउ मच शुड अ कस्टमर पे फर इट भनेर भनेको छ हामीलाई सीपी दिएको छ सीपी बाट 40% अबभ भनेको के हो एमपी हो हैन एमपी बाट हामीले डाइरेक्ट एसपी निकाल्ने के डिस्काउन्ट तिर नभुल्दिने डाइरेक्ट एसपी निकाल्ने एसपी निकालिसके पछाडी त्यसमा डाइरेक्ट भ्याट जोड्दिने भ्याट को अमाउन्ट निकाल्नतिर नभुल्ने के डाइरेक्ट एन्सर निकाल्ने सकेसम्म छिट्टो गर्ने है ल हेर्नुस् त एमपी भनेको के छ एमपी भनेको मार्क्स द प्राइस अफ हिज गुड 40% अबोभ द सीपी भने पछाडी सीपी प्लस 40% अफ सीपी जबकि सीपी भनेको कति छ 6000 प्लस 0.4 इन्टु 6000 भनेको कति आयो 0.4 इन्टु 6000 है यो भनेको आयो 2400 प्लस 2400 भनेको 8400 आयो है 8400 अब हामीले एसपी निकाल्ने डाइरेक्ट एसपी निकाल्ने है एसपी भनेको एमपी माइनस डिस्काउन्ट हो जबकि एमपी भनेको कति दिएको छ 8400 माइनस डिस्काउन्ट भनेको कति दिएको छ डिस्काउन्ट भनेको 20% के को हुन्छ डिस्काउन्ट एमपी को भने पछाडी 8400 माइनस 0.2 इन्टु 8400 भनेको कति आयो 1680 आएको हो है 1680 हो 8400 माइनस 1680 भनेको कति आयो त यो भनेको 84
इन्टु 6720 यो भयो एसपी। अब एसपी विथ भ्याट भन्नुको अर्थ चाहिँ के होला? एसपी विथ भ्याट भन्नुको अर्थ एसपीमा भ्याट जोड भन्न खोजेको हो के। एसपी भनेको त मैले भर्खर निकालेँ 6720 भनेर, प्लस भ्याट भनेको कति छ क्वेसनले दिएकै छ त हामीलाई। भ्याट भनेको 13% अफ एसपी। यो भनेको कति आयो? 6720 प्लस 0.13 इन्टु एसपी भनेको कति छ? 6720। यो भनेको चाहिँ कति आउने भयो त? यो भनेको 873.66720। यो भनेको चाहिँ यो भनेको आयो 7593.6। ल यो नै हाम्रो के भयो त? एन्सर भयो है। र यति गर्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। लास्टमा के भन्न चाहेँ भन्दा सकियो है त, सकियो है हाम्रो यो प्रफिट लसवाला पोर्सन। अब हामीले सिम्पल इन्ट्रेस्टवाला पोर्सनमा हात हाल्नेछौँ योभन्दा नेक्स्ट सिरिजदेखि। त्यतिखेरसम्मको लागि तयारी भएर बस्नु पऱ्यो है। अनि अहिलेसम्मको कुराहरूलाई रिभाइज गर्नु होला। यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।